प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, सधैँ चाहिँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानी यहाँ चिरप्रीति सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, तपाईँले थाहा छँदैछ कि हाम्रो यो बादल इंग्लिश क्लासेस चाहिँ तपाईँ रेडियो बादलमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभी पनि हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँले युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला वा बादल इंग्लिश क्लासेस वा क्लासेस बाई आरबी सर सर्च गर्दा फेरि तपाईँले पाउनुहुन्छ र त्यहाँ सबै भिडियोहरू मेरो अपलोड गरिएको त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यस्तै हामीले हिजो चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा स्टडी गरे। आज हामीले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा स्टडी गर्न जाँदैछौँ। स्टडी यानी कि प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा हामी आज डिस्कस गर्न जाँदैछौँ। त्यस्तै प्रिय साथीभाइ बहिनीहरू, आजको टपिक रहेको छ प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स। अब सबभन्दा पहिले हामीले जान्नुपर्ने के हो भने यो प्रेजेन्ट पर्फेक्ट टेन्स के हो। प्रेजेन्ट पर्फेक्ट टेन्स केलाई भनिन्छ भने प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले के गर्नुपर्ने भने हामी एकदम बुझिरहेछौँ। प्रेजेन्टको अर्थ के हुन्छ भने वर्तमान, अनि पर्फेक्टको अर्थ के हुन्छ भने पूर्ण, अनि त्यस्तै टेन्सको अर्थ के हुन्छ भने काल। यानी कि प्रेजेन्टको वर्तमान, पर्फेक्टको पूर्ण, त्यस्तै टेन्सको चाहिँ तपाईँको काल। अब सबै कम्बाइन भएर हामी के गर्छ नेपालीमा यसलाई के गर्छ भने पूर्ण वर्तमान काल। अब यो कसरी भएछ भने यो यहाँ गएछ र यो यहाँ आएछ। पूर्णको ठाउँमा वर्तमान र वर्तमान ठाउँमा पूर्णलाई। यो हाम्रो के हो इङ्ग्लिसको नियम रुल्स हो। त्यस्तै प्रिय विद्यार्थी साथीले तपाईँ बुझिसक्नुभयो। प्रेजेन्ट पर्फेक्ट टेन्सलाई नेपालीमा पूर्ण वर्तमान काल भनिन्छ। भने हामीले नेपालीमा यसको नाम जुन हेरिरहेछौँ हामी पूर्ण वर्तमान काल भने यसको नामबाट नै हामीले के भन्छ थाहा भइरहेछ कि यो कस्तो टेन्स होला भने कस्तो टेन्सले भनिरह्यो होला। किनभने यो आफै भनिन्छ पूर्ण काल यानी वर्तमान समयमा बताउँछ, यानी कि पूर्ण यानी कुनै काम भइसकेको काम बताउँछ। जस्तै कि म भात खाएको छु अथवा म भात खाइसकेको छु, यस्तो कुराहरू आउँछ भने जसलाई हामी प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने गर्छौँ। प्रिय साथीभाइ पनि ध्यान दिइरहनु होला। जस्तै अब हेरेर प्रेजेन्ट पर्फेक्ट टेन्स। अब हामीले चिन्ने तरिका, चिनिने नियम वा तपाईँले तरिका भन्न सक्नुहुनेछ। चिन्ने नियम वा तरिका भन्न सक्नुहुनेछ। प्रिय विद्यार्थी साथीभाइ, अब यसलाई चिन्नुपर्ने के हो भने नेपाली वाक्यको अन्तमा एको छ, एका छौ, एको छिन्, एका छस् यस्ता कुराहरू आउँछ भने हामी ढुक्क भएर बुझ्ने कि यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। जस्तै कि राम भात खाइसकेको छ वा यसलाई हामी भन्न सक्छौँ फेरि अर्को तरिकामा राम भात खाएको छ। अब यसमा के बुझिरहेछ भने यो के बताइरहेछ यानी पूर्ण काम बताइरहेछ। खाने जुन काम छ त्यो सिद्ध्याइदिएछ, कम्प्लिट भइसकेछ। यसैले हामी के भन्छौँ यसलाई पूर्ण वर्तमान काल यानी अङ्ग्रेजीमा प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने गर्दछौँ। प्रिय विद्यार्थी साथी, जुन तपाईँले यहाँ हेर्नुभयो चिन्ने नियम छ। अब चिन्ने नियममा के गर्न सक्छौँ भने हामी हेर्नु होला, नेपाली वाक्यको अन्तमा एको छ, एका छौ, एकी छिन् आदि यस्ता कुराहरू आउँछ भने हामी के बुझ्ने भने प्रेजेन्ट पर्फेक्ट टेन्स बुझ्ने। प्रिय साथीभाइ बहिनीहरू, अब हेर्नु ध्यान दिएर। अब जस्तै म दुईवटा इक्जाम्पल भन्छु कसरी चिन्ने भने जस्तै कि म पढिसकेको छु यानी कि एको छु आइरहेछ अन्तमा भने बुझिहाल्यो कि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। ऊ भात खाएको छ, ऊ भात खाएको छ मतलब ऊ खाएको छ मतलब लास्टमा हेरेर चाहिँ एको छ आइरहेछ। अब एको छ आयो भने बुझिहाल्यो यहाँ एको छ, एका छौ यस्तो आउँछ भने हामी के बुझ्ने यो हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब मलाई आशा छ कि तपाईँहरू चिन्न सक्नुहुन्छ।
अब यो कुरा सहित नेपालीमा चिनिसक्यो अब बनाइदिन्छु, तर अब हामीले इङ्ग्लिसमा कि अङ्ग्रेजीमा कसरी गर्ने भनेर। तब टेन्सन नलिनु भाइ बहिनीहरू, यसको फर्मेट हुन्छ अनि स्ट्रक्चर हुन्छ जुन म तपाईँले बताउँछु। अनि यसभन्दा पहिला अब स्ट्रक्चरलाई निर्माण गर्ने तरिका मैले बताइदिएँ। जस्तै एउटा हिन्दीमा कहावत छ, कुछ स्टूडेंट्स ऐसा होता है कोई इतिहास को रचता है और कुछ ऐसा होता है रटता है। त हामी रट्ने काम नगरौँ, रच्ने काम गरौँ भने तपाईँले सिकाएको थिएँ। यदि हेर्नुभएछ भने टेन्सको पार्ट 1 र पार्ट 2 हेर्नु तपाईँले, अनि त्यो बनाउने तरिका सिक्न सक्नुहुन्छ। हेर्नुभएछ भने अब हेर्नु हामी प्रेजेन्ट पर्फेक्ट टेन्स, यानी कि यसको हामी के गरिरहेछौँ, स्ट्रक्चर अफर्मेटिभको। जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ, यसो के हो भने सब्जेक्ट प्लस हैज हैव प्लस V3 प्लस ऑब्जेक्ट, यानी पहिला सब्जेक्ट त्यसपछि हैज हैव त्यसपछि V3 त्यसपछि हाम्रो ऑब्जेक्ट। यस्तै गर्ने हो भने नेगेटिभ सेन्स बनाउँदाखेरि हामीले के हुन्छ भने सब्जेक्ट प्लस हैज हैव प्लस नट प्लस V3 प्लस ऑब्जेक्ट। यसमा हामीले केही गर्नुपर्ने छैन, हामी मात्र हैव हैज पछि नट थप्नु पर्ने, अरू केही छैन। यस्तै हामी हेर्नु, यसले इन्ट्रोगेटिभ गर्छौँ हामी, हैज हैव प्लस सब्जेक्ट प्लस V3 प्लस ऑब्जेक्ट प्लस क्वेसन मार्क। क्वेसन मार्क नबिर्सनुलाई, किनभने अन्तमा गर्दाखेरि हामीलाई क्वेसन मार्क्स दिनै पर्छ। त्यस्तै प्रिय साथीभाइ, यसले नेगेटिभ गर्ने हो भने हैज हैव, अनि एक्जुलरी भएपछि हामी नट थपिदिन्छ भने के भइहाल्छ भने त्यो हाम्रो नेगेटिभ भइहाल्दछ। जस्तै हेर्नु चाहिँ इज नट र हैज नट, वाज नट, वेयर नट, यस्तो कुराहरू हामी गर्ने गर्दछौँ। त्यस्तै हैज हैव प्लस नट प्लस सब्जेक्ट, यानी यसले सब्जेक्ट जान्छ हामी प्लस V3 प्लस ऑब्जेक्ट प्लस क्वेसन मार्क। यसलाई हामी अर्को तरिकाले हेर्ने हो भने, अर्को माध्यमले, अर्को मेथड हो भने यसले सब्जेक्टले यहाँ गरिदिनु होला र यसले यहाँ गरेर हामी गर्न सक्छौँ। जस्तै अवरमा हामी हेर्छौँ भने हैज हैव प्लस सब्जेक्ट प्लस नट प्लस V3 प्लस ऑब्जेक्ट। अब प्लिज साथीभाइ पनि ध्यान दिएर हेर्नु होला, हामी यसमा के गरिरहेको छौँ भने अब यसमा के छुटेछ भने क्वेसनमा। किन क्वेसनमा छुटेछ, किनभने क्वेसन इन्ट्रोगेटिभ भन्दाखेरि क्वेसन जसलाई हामी यस नो क्वेसन भनेर चिन्ने गर्छौँ। अब यसमा इक्जाम्पल मार्ने छौँ हामी एउटा दुईवटा लगाएर। जस्तै कि यसो हेर्ने भने राम हैज इटेन राइस, राम हैज इटेन राइस। अब अर्को गर्ने भने राम हैज नट इटेन राइस, राम हैज नट इटेन राइस। अब यसलाई हामी इन्ट्रोगेटिभ बनाउने गर्छौँ। के गर्छौँ भने इन्ट्रोगेटिभ। यसमा के गर्ने हामी, यसले यहाँ लाग्ने हो, यसले यहाँ लाग्ने। जस्तै हामी यसमा गरेछौँ सेम त्यस्तै यसमा पनि गर्ने हो। अब यस्तै हामी के गर्ने, यसले यहाँ लगाइरहेछौँ, यसलाई यहाँ, होइन। अब के गर्ने हामी हैज, अनि एक्जुलरी भावले बाहिर निकालिदिने भएछ, हैज राम इटेन राइस। अब त्यसमा लास्टमा के दिनुपर्छ हामीलाई, क्वेसन मार्क्स दिनुपर्छ। किन क्वेसन मार्क्स दिनुपर्छ भने हाम्रो यो इन्ट्रोगेटिभ यानी क्वेसन छ, त्यसलाई हामीलाई क्वेसन मार्क्स दिनै पर्छ यहाँ। अब यसलाई हामी के बनाउँछौँ, इन्ट्रोगेटिभ नेगेटिभ भने बनाउँदाखेरि के गर्नुपर्छ हामीलाई, हैज प्लस नट, यानी हैज नट राम इटेन राइस, हैज नट राम इटेन राइस। अब यसलाई हामी अर्को मेथडले गर्ने भने, यानी कि यो स्ट्रक्चरमा गर्ने हो भने हामी एकदम सजिलै गर्न सक्छौँ। के गर्ने, हैज, अब यसले यहाँ गर्ने र यसले यहाँ गर्ने, नटलाई रामको ठाउँमा सब अनि रामलाई नटको ठाउँमा भइहाल्यो हाम्रो। हैज राम नट इटेन राइस, हैज राम नट इटेन राइस वा हैज नट राम इटेन राइस। अब तपाईँको मनमा के उठिरह्यो होला भने क्वेसन, सर हामीले यो त बुझिसक्यो भने अब यो हैज र हैवले कसरी गर्ने, यो कुरा हो तपाईँको मनमा डाउट भइरहेको होला। अब के गर्ने यसलाई भने कसरी हामीले बुझ्नुपर्ने, सर हैजलाई प्रयोग कहाँ गर्ने वा हैवले कहाँ गर्ने। यसमा धेरै साथीभाइ पनि कन्फ्युज भइहाल्नुहुन्छ
कि सर यानि कि सर सिङ्गलरसँग हाज र पुरुषसँग ह्याभ अनि आई र त आईसँग ह्याभ किन गर्ने त आईसँग ह्याभ यदि सही छ भने नियम गल्ती जस्तो हामी धेरैजना पढ्नु भएको हुन्छ र कन्फ्युज भइहाल्नु भने अहिले कन्फ्युज नहुन् किनभने हामी यसकै लागि यहाँलाई पढिरहेछौँ सुनिरहेछौँ। यदि रेडियो सेटमा बस्नु भएको छ भने तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ र नोट गर्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यसलाई मेटेर म अब युज अफ हाज र ह्याभको बारेमा स्टडी गर्छु र हाज र ह्याभको प्रयोग हेराउने सेक्सनमा तपाईँ बनेर बस्नु हाम्रो बादल टिभीमा र साथसाथै हाम्रो रेडियो बादलमा। प्लिज साथीभाइ अब के हेर्नेछु भने युज अफ हाज और ह्याभ। युज अफ हाज और ह्याभ। अब हाज र ह्याभ कहाँ प्रयोग गर्ने भने हामी त्यही भएर के गरिरहेको छौँ पर्सनको बारेमा कुरा गरिरहेछौँ। पर्सन यानि कि जस्तै तपाईँ हेरिराख्नु भएको छ यहाँ पर्सन। यो पर्सन कतिसम्म छ भने 3 प्रकारको हुन्छ। यानि कि हामी सबैले थाहा छ त्यही दिन हामी पर्सनको बारेमा नै रटिरहेको छौँ, पर्सनको बारेमा नै हेरिरहेको छौँ। पर्सन हामी पुरो माइन्ड पर्सन जस्तो भइसक्यो, पर्सन पुरो एकदम घुमिरहेछ यस्तो भइसकेछ हाम्रो कि होइन। अब तपाईँले किनभने तपाईँको माइन्डमा पनि घुमिरहेछ, तपाईँले थाहा भइसकेछ कि पर्सन कतिवटा हुन्छ इङ्ग्लिसमा हाम्रो, किनभने त्यही दिनदेखि हामी पर्सनको बारेमा स्टडी गरिरहेको छौँ। यदि सुन्नु भएको छैन, यदि आज नयाँ हुनुहुन्छ भने तपाईँ हेरिराख्नुहुन्छ अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ताकि तपाईँले मेरो सबै भिडियोहरू पाउन सक्नुहुन्छ। लिसन, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र अर्को तपाईँको थर्ड पर्सन। अनि तपाईँले थाहा छ यसमा कि फर्स्ट पर्सन के हुन्छ भने दुईटा हुन्छ, यसमा पनि सिङ्गुलर प्लुरल हुन्छ, यसले सिङ्गुलर प्लुरल बुझ्नु होला। यसमा सेम त्यही हो, सिङ्गुलर र प्लुरल। यसको पनि सेम हाम्रो के हो, यही 3टा हो, सिङ्गुलर र प्लुरल। अब यसमा हेर्ने हामी सिङ्गुलर वर्डको अर्थ के भइरहेछ हाम्रो आई, प्लुरलको अर्थ वी। अब यसमा पनि हामी हेर्यो भने हामीले सबैले थाहा छ सेकेन्ड पर्सन र सिङ्गुलर प्लुरल के हुन्छ, एउटै हुन्छ, यु नै हुन्छ, दुवैको यु नै हुन्छ होइन। अब यसमा हेर्ने थर्ड पर्सनमा के हुन्छ, हि सी इट अनि प्लुरलमा दे, सिङ्गुलरमा हि सी इट र प्लुरलमा दे। अब हामी बुझिसके फर्स्ट पर्सन, सेकेन्ड पर्सन हाम्रो थर्ड पर्सन। फर्स्टमा म, सेकेन्ड पर्सन तपाईँ र थर्ड पर्सनमा त्यो, यानि म तिमी तपाईँ, म तिमी अथवा ऊ, म फर्स्ट पर्सन तपाईँ सेकेन्ड पर्सन र ऊ चाहिँ थर्ड पर्सन। यसरी बुझ्न सक्छौ म तिमी ऊ। अब यसले प्लुरलमा हेर्यो भने हामी तपाईँहरू र उहाँहरू। अब हेर्नु कसरी बुझ्ने भने यसको साथमा हामी के प्रयोग गर्ने, ह्याजको, यानि कि अनि यो थर्ड पर्सन जस्तै कि हामी हेरेँ यानी हेरेको छु, हेर्नु ध्यान दिएर कहाँबाट कहाँ मिलाइरहेको छु म। यानी यससँग के प्रयोग गर्ने हामी, ह्याभको प्रयोग गर्ने। अब बुझिहाल्यो हामी फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सनको हिसाबले हुन्छ। हाम्रो थर्ड पर्सनको सिङ्गुलर सब्जेक्टको साथमा ह्याजको प्रयोग गर्ने र बाँकी सबै पर्सनसँग हामी के गर्ने, पर्सन नम्बरसँग ह्याभकै प्रयोग गर्ने। अब हेर्नु आईसँग ह्याभ किन गर्छौँ भने हामी आई ह्याभ। अब आई कुन पर्सन हो, फर्स्ट पर्सन, यानि कि फर्स्ट सिङ्गुलर के ह्याभले मागिरहेछ। वी पनि आइरहेछ भने हामी के गर्छौँ, ह्याभ, किनभने यहाँ वी पनि ह्याभले मागेछ। त्यस्तै यु, अब यु त सिङ्गुलर होस् प्लस जे होस् हामीले फर्कै पर्दैन, किनभने युसँग पनि हामी ह्याभ नै गर्ने हो। त्यस्तै थर्ड पर्सनको दे, यसमा पनि हामी ह्याभ गर्ने। तर यसमा हामीले कहीँ हि हेरिहाल्छौँ, हिसँग के गर्ने, ह्याज गर्ने। प्रिय विद्यार्थी साथीभाइ भने तपाईँले यति याद राख्नु, थर्ड पर्सनको सिङ्गुलर सब्जेक्टसँग हामी मात्र ह्याजको प्रयोग गर्ने र बाँकी सबैसँग के प्रयोग गर्ने, हामी यो ह्याभको चाहिँ प्रयोग गर्ने। फर्स्ट पर्सन म, सेकेन्ड पर्सन तपाईँ र थर्ड पर्सन हो, यति याद राख्नु होला। अब हेर्नु आई ह्याभ, आई ह्याभ भन्छौँ हामी। आई ह्याभ किन भन्छौँ, किनभने आई हाम्रो फर्स्ट पर्सन हो, फर्स्ट पर्सन के यो भयो हाम्रो आईसँग के हाम्रो ह्याभ प्रयोग, त्यसै हामी आई ह्याभ गर्छौँ। अब यस्तै क्रममा हामी हेर्ने भने जस्तै कि राम भयो, अब रामसँग ह्याभ गर्ने कि ह्याज गर्ने, यहाँ अप्सन दिएको छ। अब ह्याभ पनि हुन सक्छ र यहाँ ह्याज पनि हुन सक्छ।
अब तिमीले कसले सिलेक्ट गर्ने हामीले कन्फ्युजन नो प्रब्लम। अब हेर्नु राम कुन पर्छ राम एउटा केटा हो केटाको प्रोनाउन कुन छ हि यानी यहाँ भयो। अब यो के भन्छ ह्याज त्यसैले हामी यहाँ के गर्छौँ ह्याजलाई सिलेक्ट गर्छौँ बनाइदिन्छौँ। अब त्यस्तै हामीले अब यसमा राम एन्ड सीता भइहाल्छ दुईवटा बुझ्नु न राम एन्ड सीता। अब एउटा म्यास्कुलिन र फेमिनिन। अब धेरै साथीभाइ भाइ बहिनीहरू भन्नुहुन्छ यसमा के हुन्छ राम र सीता छ अब के गरिदियो यसमा यसको हि र सी प्रोनाउन छ तपाईँको हि एन्ड सी गरौँ कि के गरौँ हि सी गरिदियो के गरौँ यस्तो धेरै कन्फ्युज भयो। त्यसो कन्फ्युज नहुनु राम एन्ड सीता भयो भने कि एकजनामा दुईवटा भयो यानी थर्डै पर्सन भएबाट दुईवटा भयो भने कि पुरै भयो भने त्यसको दे हुन्छ त्योसँग ह्याज कि ह्याभ या ह्याभ त्यसरी दुईवटा हुँदाखेरि पनि ह्याभ नै प्रयोग गर्ने। प्रिय साथीभाइ बहिनीहरू अब म यसलाई मेट्न चाहन्छु आई थिङ्क तपाईँ बुझिसक्नु भयो होला कि हाम्रो ह्याज र ह्याभको प्रयोग कहाँ चाहिँ गर्ने र कहाँ नगर्ने। अब यसै क्रममा हामीले सेन्टेन्स युजको बारेमा पनि हामीले थाहा हुनु पर्यो कि कस्तो सेन्टेन्स साथमा हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने र कस्तो टेन्सको साथमा प्रेजेन्ट पर्फेक्ट टेन्सलाई प्रयोग नगर्ने भनेर। त्यस्तै अब हामी यसको बारेमा छलफल गर्न जाँदैछौँ कि हामी कहाँ चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने र कहाँ चाहिँ हामी प्रयोग नगर्ने। यसलाई म मेट्न चाहन्छु। मेट्नुभन्दा पहिला एकचोटि भन्न चाहन्छु यदि तपाईँ भिडियो हेरिराख्नु भएको छ भने प्लिज यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र यदि आफ्नो मोबाइलमा एफएम सुनिराख्नु भएको छ रेडियो सुनिराख्नु भएको छ रेडियो बादल सुनिराख्नु भएको छ भने तपाईँले मोबाइलको रेकर्ड खोलेर कुरालाई रेकर्ड गरेर तपाईँ चाहे एउटा डाउनलोड वा तपाईँ रेकर्डले सुन्न सक्नुहुनेछ। अब यसले मेट्न चाहन्छु म मेटेपछि अब तपाईँले बताउँछु सेन्टेन्स युज कसरी गर्ने हामीले। अब प्रेजेन्ट पर्फेक्ट टेन्सलाई कस्तोको सेन्टेन्स युज पनि हुन्छ यदि हामी भर बीजको बारेमा छलफल गरेँ अनि अब हाम्रो सेन्टेन्स युज सेन्टेन्स युज। अब ध्यान दिइरहनु होला यसमा के हुन्छ भनेर जस्तै कि तपाईँले थाहा छ साथीभाइ बहिनीहरू अलरेडी जस्ट अलरेडी जस्ट यो दुईटा कुरा अलरेडी जस्ट एट सो फार लेट रिसेन्टली इभर नेभर यस्तो कुरा आउँदाखेरि के गर्ने हामी प्रेजेन्ट पर्फेक्ट टेन्स जस्तै कि I have already gone there. I have already gone there. यानी कि म त्यहाँ अलरेडी गइसकेको थिएँ। जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ जस्ट so far late recently ever never यस्तो कुराहरू आउँछ भने हामी के बुझ्ने भने यसलाई के प्रयोग गर्ने भने हामी प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्ने। अब यसै गरेर भाइ बहिनी तपाईँ बुझिसक्नु भयो होला। अब यसैमा हाम्रो सोइङ लङ्स ड्युरेसन अफ टाइम प्लस 4 आउँछ भने हामी के प्रयोग गर्ने त्यस्तै पिरियड अफ टाइम बताउँछ सिन्स प्लस पोइन्ट अफ टाइम जस्तै प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्छ। आई हेभ लिभड सिन्स 2068 40 यस्तो गरेर भन्ने। अब तपाईँ बुझिसक्नु भयो होला कि प्रेजेन्ट पर्फेक्ट टेन्स केलाई भनिन्छ भनेर। अब यसको प्रयोग पनि बुझ्नुभयो कि प्रेजेन्ट पर्फेक्ट के हो। अब यसैमा हामीले बुझ्नुपर्ने हो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अब ध्यान दिनु होला भाइ बहिनीहरू यसको अर्थ के हुन्छ हाम्रो वर्तमान पूर्ण यसको अपूर्ण यसको चाहिँ हाम्रो काल वर्तमान पूर्ण अपूर्ण काल। अब हामी के गर्छौँ भने यो दुईटा मिलाएर छौँ मिक्स गरेछौँ भने यसले हामी कहाँ गर्छौँ यहाँ गर्छौँ पूर्ण अपूर्ण धेरै ठाउँमा भयो। अब वर्तमान र वर्तमानलाई पूर्ण ठाउँमा यहाँ गरिदिन्छौँ। अब यो जहाँ पर्छ त्यहीँ रहिहाल्छ भने अब मिलाउँ हामी। अब यो त यहाँ आयो दुइटै र यो चाहिँ हाम्रो यहाँ गयो। अब मिलाउँदा के भयो अब यो यहाँ आयो भने पूर्ण यानी कि अपूर्ण हो यहाँ गयो के भयो वर्तमान यो कालो काल छँदैछ यानी कि पूर्ण वर्तमान काल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पूर्ण अपूर्ण वर्तमान काल। यानी कि यसको अर्थ के हुन्छ भने कुनै काम पहिलादेखि सुरु भएछ र अहिलेसम्म चल्दै आइरहेको। जस्तै कि राम 2 घण्टादेखि फुटबल खेल्दै आइरहेको
छ। अब यसमा हेर्नु राम फुटबल खेल्न सुरु चाहिँ कब 2 घण्टा पहिले सुरु गरेछ र अहिलेसम्म यानि कि त्यो खेल जारी नै छ। म हिजोदेखि नै पढाउँदै आइरहेको छु। यस्तो कुराहरू यदि आउँछ भने हामी बुझ्ने प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स हो। अब यसदेखि मिलाउनु म यहाँ लेख्न चाहन्छु इक्जाम्पलको लागि। राम 2 घण्टादेखि फुटबल खेल्दै आइरहेको छ। यानी कि राम 2 घण्टादेखि फुटबल खेल्दै आइरहेको छ। अब यसमा के गर्ने हामी हेर्नु त, राम has been playing cricket for 2 hours. For 2 hours. Ram has been playing cricket for 2 hours. अब यसमा हेरिरहेको छु भाइ पनि ध्यान दिइरहनु होला। राम 2 घण्टादेखि फुटबल खेल्दै आइरहेको छ। यानी कि राम हैज बिन प्लेइङ क्रिकेट फर 2 आवर्स। अब यसमा सोच्नु होला भाइ बहिनीहरू कि रामले 2 घण्टादेखि फुटबल खेल्न सुरु गरेछ र अहिलेसम्म के गरेछ खेलि नै रहेको छ। यो पनि हुन्छ, जस्तै कि यो पनि हुन्छ हामी यो कामलाई 10 दिनदेखि आज गर्दै आइरहेका छौँ। यानी कि 10 दिन पहिले सुरु गरे र अहिलेसम्म हाम्रो काम जारी चलि नै रहेछ भने हामी के गर्ने प्रेजेन्ट परफेक्ट कन्टिन्युअस भन्ने। अब यसलाई बनाउने, अब बच्चाहरू तपाईँ सोधिराख्नु बेला साथीभाइ बहिनीहरू कि सरले कसरी बनाउनु भयो त्यो कुरा के गर्ने। अब यसले के गर्ने भने राम हैज बिन प्लेइङ क्रिकेट फर 2 आवर्स मा हेरेछौँ हामी हैज पछि बिन आएछ, यानी कि हैज आएपछि बिन आएछ। प्लेइङ मतलब भी फोर छ, क्रिकेट अब्जेक्ट हुने सी फोर छ भने त्यहाँ सिन्सको पनि प्रयोग छ। जस्तै पोइन्ट अफ टाइम पिरियड अफ टाइम यस्तो मिलाउनु पर्छ, हामीले हेर्नुपर्छ पोइन्ट पिरियड अब यस्तो टाइम अनुसार र त्यहाँ अब्जेक्ट हुन सक्छ। अब यसलाई चिन्ने तरिका यसको अर्थ के हुन्छ, दै आइरहेको छ यस्तो आउँछ भने हामी के बुझ्नु होला कि प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स हो। अथवा जस्तै काम गर्दै आइरहेको छ, दै आइरहेको छ यस्तो कुरा आउँछ भने हामी के बुझ्ने कि परफेक्ट कन्टिन्युअस टेन्स हो, यानी प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स हो। त्यस्तै अब बनाउने तरिका हेर्नु के हुन्छ भने स्ट्रक्चर हामी हेर्न सक्छौँ। स्ट्रक्चर हेर्नु होला, अफर्मेटिभ हेर्ने सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस बी फोर प्लस ऑब्जेक्ट। अब साथीभाइ भाइ बहिनीहरू ध्यान दिइरहनु होला, प्लस सिन्स फोर प्लस टाइम एडभर्बियल हामी भन्न सक्छौँ। अब ध्यान दिइरहनु होला भाइ बहिनी, यसलाई मेटाउन चाहन्छु, मेट्न चाहन्छु। सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस बी फोर प्लस अवे प्लस सिन्स फोर प्लस टाइम एडभर्बियल। अब के गर्ने हामी यसलाई अलि लामो स्ट्रक्चर भएकोले तपाईँले म यसलाई के गरेछु एउटा एउटा गरेर सम्झाउँछु, बताउँछु तपाईँले कि तपाईँलाई कन्फ्युजन एउटा पनि नहोस् भन्ने उद्देश्यले। अब हेर्नु जस्तै कि तपाईँले हैज र हैवको प्रयोग यहाँ थाहा छँदैछ र त्यो यो थाहा छ भने हैज र हैवको प्रयोग थाहा छ भने हैज र हैव पछि के थप्ने हामी बीनलाई थप्ने। ओके, अब हेर्नु भाइ बहिनीहरू, अब यहाँ रहेको सिन्स र फोरको कुरा त्यो अवधि बताउँछ, यानी पिरियड बताउँछ भने हामी के गर्ने फोर गर्ने र तोकिदिन्छ पोइन्ट अफ टाइम गर्छ भने हामी सिन्स गर्ने। जस्तो कि 5 बजे 5 बजे यानी त्यो ठ्याक्कै 5 बजे भने यो थाहा हुँदैन हामीले अब कति घन्टा भयो कति दिन भयो, सिधै 5 बजे भनेर चाहिँ हामी सिन्स गर्ने। बस 5 दिनदेखि यस्तो कुरा भन्छ भने हामी के गर्ने फोरको प्रयोग गर्ने। 2 बजेदेखि अब हेर्नु त्यहाँ 2 बजेदेखि र
2 घण्टादेखि 2 बजेदेखि र 2 घण्टादेखि यो दुवैमा हाम्रो फरक छ। एउटा पोइन्ट अफ टाइम बताउँछु भने एउटा पिरियड अफ टाइम बताउँछ। अब त्यहाँनिर हेर्नु होला 2 बजेदेखि होइन, अब 2 बजेदेखि यानि थाहा छैन। अब मानिलिनु अहिले 4 बजिरहेको छ कि 5 बजे जति बजे पनि भन्न सक्छ 2 बजे भनेर छ। त्यसको अर्थ के थियो, पोइन्ट गरिदियो, तोकिदियो कि कति बजेदेखि 2 बजे यानि तोकिदियो भने यसको हामी अर्थ के हो, यहाँ सिन्स प्रयोग गर्ने, हामी के गर्ने सिन्स यस्तोमा। अब अर्को नै हो 2 घण्टादेखि यानी कि 2 घण्टादेखि। अब त्यो 2 घण्टादेखि गरेर अब यो थाहा भएन 5 बजेदेखि गरियो 6 बजेसम्म टाइम हामीले पोइन्ट थाहा हुँदैन, त्यसैले हामी के गर्ने 4 गर्ने। अब बुझ्नु न, अब यसमा 2 घण्टादेखि भने चाहिँ थाहा हुँदैन हामीले कति बजेदेखि पोइन्ट थाहा लाग्दैन। अब यो भने छ 2 बजेदेखि हामीले अब थाहा हुँदैन कति घण्टा, 5 बजेसम्म 2 बजेदेखि भन्छ हामी, 10 बजे हेर्छ भने त्यो 2 बजेदेखि नै लेखेको हुन्छ। अब याद तपाईँले थाहा भइसक्यो। यानि कि पिरियड अफ टाइम बताउँछु भने हामी 4 गर्ने र पोइन्ट अफ टाइम बताउँछु भने त्यहाँ हामी के गर्ने सिन्स गर्ने। अब हेर्नु साथीभाइ इक्जाम्पलमा बताइरहेको 2-3 वटा कसरी गर्ने भनेर। जस्तै राम 5 दिनदेखि नै अंग्रेजी बोल्दै आइरहेको छ। अब राम गर्छ हामी, राम त हैज छ, बिन राम हैज बिन स्पिकिङ इंग्लिश फर 5 days। प्रिय साथी भाइ बहिनीहरू, अब तपाईले बुझिसक्नुभयो होला आजको हामी कार्यक्रमको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीलाई बिदा लिनुपर्छ। र प्रिय साथीभाइ भाइ बहिनीहरू, बिदा लिनुभन्दा पहिला भन्न चाहन्छु म, यदि तपाईँ यो भिडियोलाई फेरि हेर्न चाहनुहुन्छ वा सुन्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर बादल टिभी सर्च गर्नु होला, बादल न्युज क्लासेस सर्च गर्नु होला, वा बादल एफएम रेडियो बादल फेसबुक वा मेरो फेसबुक आइडीमा पनि पेजमा तपाईँले हेर्न सक्नुहुन्छ। र फेरि हामी भोलि भेट्नेछौँ अर्को चेप्टरको साथमा, अर्को यानि कि पास्टमा प्रवेश गरेर यानि कि यसको बारेमा अझ म नयाँ चेप्टरको साथ प्रवेश गर्छु। फेरि भोलि भेट्नेछु यसै कार्यक्रमको साथमा। अनि तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। र यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूको चिरपेजी सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।